सबैलाई नमस्कार र विशेष गरेर आज हामी कलकत्ता आइरहेका छौँ है र तपाईँलाई एउटा जानकारी साझा गर्न लागिरहेको छौँ कि हामी मिडल लामाहाटा जेएफएमसी जो पार्क सञ्चालन गरिरहेका छौँ अहिले है र त्यो सञ्चालन समितिले चाहिँ आज स्टेट लेभलको जुन चाहिँ वन महोत्सव थियो त्यसमा चाहिँ बेस्ट जेएफएमसी जुन चाहिँ जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटी भन्छ त्यसमा बङ्गालभरिमा चाहिँ तेस्रो स्थान ओगट्न सफल बनेर 50,000 नगद राशि र यो ट्रफीहरू चाहिँ हामीलाई वन मन्त्रीको मार्फत हामीलाई प्रदान गरिएको जानकारी तपाईँहरूसँग साझा गराउन चाहन्छौँ र विशेष गरेर तपाईँहरूलाई जानकारी गराउन भन्दा अघि यो कमी यो एउटा हाम्रो पहाडको लागि नै एउटा एकदमै गौरवको कुरा हो। यसमा हामीले वन सम्पदा जोगाउनुको निम्ति जुन काम गरिरहेछौँ त्यसमा चाहिँ हामीलाई यसरी स्टेट लेभलबाट पनि बोलाएर हामीलाई जुन प्रकारले सम्मान दिनुभयो है यसको निम्ति हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गल र फरेस्ट डिपार्टमेन्टलाई हामी धन्यवाद भन्न चाहन्छौँ। साथसाथै हामीलाई यहाँसम्म दोहोऱ्याएर र फरेस्टको जति पनि नियमहरू छ त्यसलाई बुझाइएर हामीलाई अझै अब राम्रोसँगले फरेस्ट कसरी सञ्चालन गर्नुपर्छ एज अ भिलेजर भएर गाउँलेहरू भएर चाहिँ फरेस्टसँग कसरी मिलेर काम गर्नु सकिन्छ भन्ने चाहिँ हामीलाई डिएफओ दार्जिलिङ साथै एएफओ साथसाथै हाम्रो रेन्ज अफिसर श्री देवाशिष हलदार सरले हामीलाई पुरा हामीलाई हमेसा सिकाइरहनु हुन्छ र त्यसैको मार्फत चाहिँ आज हामी यहाँ आएर तेस्रो स्थान ओगट्न सफल बन्यौँ है र यसको निम्ति चाहिँ हामी डिपार्टमेन्टलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हाम्रो चाहिँ काम चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले लामाटाको जुन चाहिँ इको पार्क छ र त्यसको परिसर छ यसलाई चाहिँ एकदम ग्रिनेरी बनाएको साथसाथै यसमा चाहिँ हामी प्लास्टिक फ्री जुन चाहिँ धेरै हदसम्म हामी सफल बनिसकेको छौँ र यसकै निम्ति हामी मनोनित भएका थियौँ र विगतको दिनहरूमा चाहिँ यहाँबाट चाहिँ फरेस्ट डिपार्टमेन्टको हफहरू जुन चाहिँ हेड अफ फरेस्ट डिपार्टमेन्टहरू आउनु भएको थियो र उहाँहरूको समक्ष हाम्रो जुन चाहिँ हुँदै गरेको गतिविधिहरू हामीले देखाएको थियौँ र त्यही देखाए मार्फत चाहिँ हामीले र हाम्रो विगतको कतिपय कार्य जुन प्रकारले पार्कहरू राम्रो सञ्चालन भइरहेछ हालको दिनमा है र त्यसको निम्ति चाहिँ हामीले यो प्राइज पाएको हौँ। र म फुर्बा शेर्पा र उहाँ हुनुहुन्छ डोल्मा छिरिङ अनि उहाँ अन्जु छेत्री अनुका सुब्बा अनि यहाँ छिरिङ टेन्डी शेर्पा हामी सबै उहाँ प्रेसिडेन्ट उहाँ भाइस प्रेसिडेन्ट हामी एक्जिक्युटिभ मेम्बर आज यहाँ कलकत्ताको इडेन गार्डनमा आएर एकदमै खुसी छौँ। सबैलाई धन्यवाद। यो हो एसजी न्युज।